प्रश्न नंबर एक, कास्की पछि नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? साथीहरूको सही उत्तर हो शङ्खुवासभा। प्रश्न नम्बर दुई, आगोको राको भए झैँ दाउराको के हुन्छ? साथीहरूको सही उत्तर हो खलियो। प्रश्न नम्बर तिन, विदाई गर्दा घाँटीमा लगाउने दोसल्लालाई के भनिन्छ? साथीहरूको सही उत्तर खाडा। प्रश्न नम्बर चार, जय नेपाल झरना नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर उदयपुर। प्रश्न नम्बर पाँच, हात्ती डुलाउने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर माउते। प्रश्न नम्बर छ, सती प्रथाको अन्त कुन राजाको पालामा भएको थियो? साथीहरूको सही उत्तर राजा त्रिभुवन। प्रश्न नम्बर सात, विश्वमा सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज भएको देश कुन हो? साथीहरूको सही उत्तर चीन। प्रश्न नम्बर आठ, जेठी बहुरानी हिमाल नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर बझाङ। प्रश्न नम्बर नौ, नेपालमा एसएलसी दुई पटक कुन सालमा भएको थियो? साथीहरूको सही उत्तर 2007। प्रश्न नम्बर दस, उत्तर वाहिनी नदी भनेर नेपालको कुन नदीलाई चिनिन्छ? साथीहरूको सही उत्तर कर्मनाशा नदी। प्रश्न नम्बर एघार, प्रजाको घरबाट धुवाँ नआएसम्म खाना नखाने राजा को हुन्? साथीहरूको सही उत्तर महेन्द्र मल्ल। प्रश्न नम्बर बाह्र, समुद्री मन्थन गर्दा निस्किएको विषलाई के भनिन्छ? साथीहरूको सही उत्तर कालकुट। प्रश्न नम्बर तेह्र, अरूको कुरा छोड आफ्नो छोरा छोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? साथीहरूको सही उत्तर जङ्ग बहादुर राणा। प्रश्न नम्बर चौध, भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? साथीहरूको सही उत्तर सिस्मोमिटर। प्रश्न नम्बर पन्ध्र, नेपालको राजगद्दीमा बस्ने पहिलो महिला को हुन्? साथीहरूको सही उत्तर राजेन्द्र राज्यलक्ष्मी। प्रश्न नम्बर सोह्र, लिच्छवी कालमा मन्त्री पदलाई के भनिन्थ्यो? साथीहरूको सही उत्तर अमात्य।